नमस्ते विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आजको कक्षामा हामीले कक्षा 1 को कति कक्षाको रहेछ? 1 कक्षाको गणित विषयको पाठ 19 मा पाठ 19 हेर्नुस् त के होला पाठ 19 मा? हो, समय भन्ने पाठ छ। आज हामीले समय भनेको के होला यो विषयवस्तुमा रहेर छलफल गर्नेछौँ। सबैजनाले पल्टाउनुस् त किताब। पल्टाउनु भयो? स्याबास। पाठ 19 पल्टाउनु भयो नि? हो, पाठ 19 मा समय छ कि छैन होला त? छ। अब हामीले आजको कक्षामा कति रमाइला कुराहरू गर्छौँ। आज हामीले त यहाँ 4 वटा समयको बारेमा पढ्छौँ। एउटा बिहानको समय, अनि बिहानको समयमा हामीले के काम गर्छौँ होला त्यो पनि हामीले जान्नेछौँ। यसो सम्झिनुस् त, हामीले बिहानको समयमा के काम गर्छौँ होला? त्यसै गरी दिउँसोको समय कस्तो हुन्छ होला, अनि दिउँसोको समयमा हामीले के काम गर्छौँ होला त्यो पनि हामीले जान्नेछौँ। यसै गरी साँझको समयमा के काम गरिन्छ होला, कस्तो हुन्छ होला साँझको समय त्यो पनि हामीले जान्नेछौँ। अनि रातिको समय कस्तो बेलालाई रातिको समय भन्ने होला, कसरी थाहा पाउने होला, कुन चाहिँ बिहानको समय हो, कुन चाहिँ दिउँसोको समय हो, कुन चाहिँ साँझको समय हो, कस्तो समय चाहिँ रातिको समय हो। आजको कक्षामा हामीले ती सबै समयको बारेमा थाहा पाउँछौँ। तपाईहरू जस्तै एउटा सानो भाइ हुनुहुन्छ, यहाँ हेर्नुहोस् है, उहाँको नाम चाहिँ बसन्त हो। बसन्त भाइले बिहानको समयमा के काम गर्नुहुन्छ होला हामीले जान्नेछौँ। अनि तपाईहरूले के गर्नुहुन्छ तपाईहरू पनि सम्झिँदै जानुहोस् है त। मैले के गर्छु भन्नुभएको, म के गर्छु पनि भन्छु। बिहान के गर्छु म त्यो पनि भनौँला, ककल्ले गरे मिल्ने रहेछ हेरौँ है त। अब बसन्त भाइले चाहिँ बिहानको समयमा के काम गर्नुहुँदो रहेछ भने, बिहान त पहिला सुरुमा बसन्त त सुतिराख्नु भएको छ। बिहान भइसक्यो, उठ्ने बेला भइसक्यो, बिहान त बाहिर उज्यालो हुन्छ नि, हो कि होइन? हो, त्यसपछि चाहिँ बिहान भइसक्दा पनि बसन्त त मजाले सुतिरहनु भएको छ। त्यसपछि के भयो भने बसन्तको आमा आउनुभयो। बसन्तको आमा आएर ए बसन्त छिटो उठ्नुहोस् भनेर भन्नुभएछ। हेर्नु त, बिहान झलमल्ल घाम लागिसक्यो। बिहान के भइसक्यो? घाम लाग्यो। हो, बिहान झलमल्ल घाम लागिसक्यो, अबेला भइसक्यो, छिटो उठ्नु पर्यो है भनेर भन्नुभएछ। त्यसपछि बसन्तले चाहिँ जराक जुरुक उठेर यसो झ्याल खोलेर हेर्नुभएको त बाहिर त घाम पो लागिसकेछ, सूर्य आइसक्नु भएछ, बाहिर घाम लागिसकेछ। अब बिहानको समयमा के भएछ? घाम लागेछ। बसन्त सुतिरहनु भएको थियो, बिहान उठ्नु भएछ। कुन समयमा उठ्नु भएछ? हो, बिहानको समयमा उठ्नु भएछ। तपाईहरू पनि बिहानै उठ्नुहुन्छ नि? तपाईहरूलाई पनि कतिजनालाई त आमाले बोलाइदिनुहुन्छ होला, कतिलाई दाइ दिदीले पनि बोलाउनुहुन्छ होला, कतिलाई बाबाले बोलाउनुहुन्छ होला बिहान निन्द्रामै भएको बेलामा, कतिजना त आफै पनि उठ्न सक्नुहुन्छ। यहाँ बसन्तलाई चाहिँ कसले बोलाइदिनु भयो त बिहान? आमाले बोलाइदिनु भयो। कतिखेर? बिहानको समयमा। अब बसन्तले यसो बाहिर हेर्नुभयो, बाहिर त घाम लागेको रहेछ। कुन समयमा? बिहानको समयमा। ओखो, अबेला भइसकेछ भनेर बसन्त हतार गरेर उठ्नुभयो। त्यसपछि चाहिँ चर्पी जानु भएछ। बिहानको समयमा बसन्त उठेपछि चर्पी जानु भएछ। त्यसपछि फर्केर आएपछि त हेर्नुहोस् त है, बुरुस मन्जान पो रहेछ। यो बुरुसले के गर्ने होला थाहा छ? हो, दाँत माझ्ने। स्याबास, हामीले पनि दाँत माझ्नुपर्छ। दाँत माझ्ने राम्रो बानी हो कि नराम्रो बानी हो? हो, राम्रो बानी हो। दाँत माझ्यो भने हाम्रो दाँत फोहोर हुँदैन, किराले खाँदैन, होइन त? हो, दाँत सफा हुन्छ, राम्रो हुन्छ। बसन्तले पनि बिहान उठेर चाहिँ दाँत माझ्नु भएछ। तपाईहरूले पनि माझ्नुहुन्छ होला, मलाई थाहा छ। हो, स्याबास। नमाझेकोले पनि आजबाट माझ्नुहोस्, अब भोलि बिहानबाट माझ्न थाल्नुहोस् है। हो ल, बसन्तले चाहिँ बिहान पहिला उठ्नु भएछ। कहिले? बिहान। हामीले त अहिले बिहानको समयमा गर्ने काम पढिरहेको हो नि। हो,
त्यसपछि के गर्नुभएछ भने चर्पी जानुभएछ अनि दाँत माझ्नु भएछ बुरुस र मन्जनले। त्यसपछि के गर्नुभयो होला बसन्तले, हेरौँ है। त्यसपछि त मुख धुन लाग्नु भएछ है, साबुनले मजाले मुख धुनु भएछ। यहाँ SOAP सोप भनेको छ। सोप भने चाहिँ के होला त? हो, साबुन हो। साबुनलाई हामीले अङ्ग्रेजीमा सोप पनि भन्छौँ। यसरी बसन्तले यहाँ मजाले मुख धुनुभयो अनि फ्रेस हुनुभयो बसन्त। हात मुख धोइसकेपछि चाहिँ बिहानको समयमा हुने हो के गर्नुभयो भने त्यस पछाडि बसन्त चाहिँ बिहानको नास्ता गर्न लाग्नु भएछ, खाजा खान लाग्नु भएछ बसन्त। यहाँ मिल्क पनि खान लाग्नु भएछ। के होला मिल्क भनेको? यामायालकी मिल्क भनेको हो दुध हो। स्याबास। यसरी यहाँ अन्डा पनि खान लाग्नु भएछ। अन्डालाई चाहिँ अङ्ग्रेजीमा के भन्ने होला? हो, अन्डालाई EGG एग भन्ने खानुभएको छ नि। स्याबास। यसरी बिहानको चाहिँ नास्ता गर्न लाग्नु भएछ। त्यसपछि बसन्तले अरू के गर्नुभयो होला बिहान, हेरौँ है। त्यसपछि त बसन्त त पढ्न पो लाग्नु भएछ। कति राम्रो ल, हेर्नुहोस् त। हिजो बेलुका गृह कार्य गर्नुभएको थियो, त्यो गृह कार्य गरेको कुरा पनि सरर पढ्न लाग्नु भएछ। अनि सरले आज स्कुलमा के पढाउनुहुन्छ होला, म्यामले मिसले के पढाउनुहुन्छ होला, त्यो पनि सरसर्ती हेर्न लाग्नु भएछ। अनि अगाडि पढेको कुरो बिर्स्यो कि भनेर पनि बसन्तले चाहिँ दोहोऱ्याएर पढ्न लाग्नु भएछ। कति राम्रो बानी। तपाईँहरूले पनि बिहान पढ्नुहुन्छ नि उठेर? स्याबास, पढ्नुपर्छ है त। अनि मजाले पढ्नुभयो, पढिराख्नु भएको थियो। यसो घडी हेरेको त स्कुल जाने बेला हुन लागेछ, ढिला हुन लागिसकेछ। स्कुल जाने बेलामा त अब के गर्नु पर्यो? खाना खानु पर्यो अनि तयार हुनु पर्यो। बिहानको समयमा स्कुल जाने होइन त? हो त नि। हामीले त बिहान गर्ने काम पढिराखेका छौँ। तपाईँहरू कुन समयमा विद्यालय जानुहुन्छ? हो, बेलुका जान मिल्दैन। बेलुका हामी पढ्ने गरी जाँदैनौँ। हामी त कुन समयमा विद्यालय जान्छौँ? बिहानको समयमा विद्यालय जान्छौँ। बसन्त पनि बिहानको समयमा अब विद्यालय जाने बेला भएछ भनेर खाना खान लाग्नु भएछ। दाल भात तरकारी मिठो मानेर खाँदै हुनुहुन्छ। अनि खाना खाइसकेपछि त अब विद्यालय जानलाई तयार हुनु पर्यो। विद्यालयको लुगा लगाउनु पर्यो, विद्यालय पोसाक लगाउनु परेन? पर्यो। त्यसपछि बसन्त पनि विद्यालयको पोसाक लगाउन, स्कुल ड्रेस लगाउनलाई जानुभयो। कस्तो मजाले हिजो बेलुका मिलाएर राख्नुभएको थियो। स्कुलबाट आएर फुकालेर ट्याक्क मिलाएर राख्नुभएको थियो। अहिले लगाउन लाग्नुभयो। त्यस पछाडि चाहिँ यता त ब्याग पनि समाउनु भएको छ नि बसन्तले त। हो, हिजो बेलुकाको किताबहरू सबै मिलाएर राख्नुभयो। गृह कार्य गरेको अघि बिहान पढेको किताब पनि सबै मिलाएर राख्नुभयो। सबै कापीहरू छन् कि छैनन् होला त्यो पनि हेर्नुभयो। कति राम्रो बानी रहेछ, हेर्नुहोस् त। विद्यालय जानु अगाडि दिउँसो पढाइ हुने सबै किताब कापीहरू चाहिँ उहाँले मिलाएर झोलामा राख्नुभयो। अनि लुगा लगाउनु भयो, स्कुलको कपाल कोर्नुभयो, चिटिक्क परेर विद्यालय जानुभयो। ल हेर्नुहोस् त है, स्कुल पुग्नुभयो। स्कुललाई हामीले अङ्ग्रेजीमा त स्कुलै हो नि, विद्यालयलाई पो हामीले अङ्ग्रेजीमा के भन्ने? स्कुल भन्ने। नेपालीमा चाहिँ विद्यालय, अङ्ग्रेजीमा चाहिँ स्कुल, SCHOOL, स्कुल भन्ने। ल हेर्नुहोस् है। त्यसपछि बसन्त बिहानको समयमा विद्यालय जानुभयो। तपाईँहरूले पनि बिहान के काम गर्नुहुन्छ यसो सम्झिनुहोस् त। बसन्तले चाहिँ के गर्नुभएछ भने बिहान उठ्नुभयो, उठेपछि चर्पी जानुभएछ, दाँत माझ्नुभयो, हात मुख मजाले धुनुभयो, फ्रेस हुनुभयो। अनि बिहानको खाजा पनि खानुभयो। अनि कस्तो मजाले पढेर बस्नुभयो बसन्त त। त्यस पछाडि स्कुल जाने बेला भएपछि खाना खानुभयो। अनि स्कुलको ड्रेस लगाउनु भयो, किताब कापी पनि मिलाउनु भयो। त्यसपछि बिहानको समयमा बसन्त विद्यालय जानुभयो। बसन्तले त बिहान कति धेरै काम गर्नुभयो। तपाईँहरूले के गर्नुभयो ल सम्झिनुहोस् त। कति कुराहरू मिल्यो होला बसन्तसँग? धेरैजनाको मिल्यो होला होइन? हो, अब बिहानको समय त भयो। अब बिहानपछि के आयो? दिउँसो आयो। दिउँसोको समयमा चाहिँ बसन्तले के गर्नुभयो होला? अब हामी बसन्तले
दिउँसो गर्ने कामहरू हेरौँ है। दिउँसो बसन्त विद्यालय जानुभयो है। विद्यालय गएपछि सुरुमा चाहिँ प्रार्थना गर्नुभयो, लाइनमा बसेर, एसेम्ब्ली बसेर अरू साथीहरूसँग मिलेर प्रार्थना गर्नुभयो भगवानको। अनि त्यस पछाडि बसन्त प्रार्थना गरिसकेपछि कक्षा कोठामा जानुभयो। कहाँ जानुभयो? हो, कक्षा कोठामा जानुभयो। ल हेर्नुहोस्, अरू पनि धेरै साथीहरूसँग बसेर सँगै मिलेर बसन्तले धेरै कुरा सिक्नुभयो। कक्षा कोठामा त सर आउनुभयो, मिस आउनुभयो, उहाँहरूले रमाइला रमाइला कुराहरू पढाउनु भयो। बसन्तले पनि रमाइलो मानेर धेरै कुराहरू सिक्नुभयो। त्यस पछाडि मजाले पढिराख्नु भएको थियो। दिउँसो त स्कुलमा के भयो त भन्दा हाफ टाइम भयो। हो, ब्रेक टाइम भयो, खाजा खाने बेला भयो। टुनुनुनुनु घन्टी लाग्यो। घन्टी लागेपछि बसन्त चाहिँ खाजा खानुभयो। मजाले घरबाट ल्याएको थियो खाजा खानुभयो। खाजा खाइसकेपछि चाहिँ साथीहरूले एकछिन खेलौँ न त भन्नुभयो है। अनि बसन्त चाहिँ स्कुलमा साथीहरूसँग मिलेर खेल्न पनि लाग्नुभयो। कुन समयमा हो यो? बिहानको समयमा हो त होइन, दिउँसोको समयमा। दिउँसोको समयमा चाहिँ बसन्तले साथीहरूसँग मिलेर कस्तो मजाले खेल्नुभयो। खेल्दाखेरि त ध्यान दिएर खेल्नुपर्छ। दौडिँदाखेरि लड्यो ओर्यो भने चोटपटक लाग्न सक्छ। यो कुरा बसन्तलाई थाहा थियो। त्यसैले कस्तो मजाले नलड्ने गरी, आनन्दले अरूलाई पनि केही अप्ठ्यारो नपार्ने गरी मजाले बसन्तले खेल्नुभयो। खेलिरहनु भएको थियो। अनि घन्टी लाग्न त अझ समय बाँकी रह्यो। खेलिसकेपछि हाफ टाइममा खाजा पनि खानुभयो, खेल्नु पनि भयो। अब बाँकी रहेको समयमा के गर्ने होला भनेर सोच्दै हुनुहुन्थ्यो। त्यसपछि बसन्त त विद्यालयमा भएको लाइब्रेरीमा जानुभयो। ल हेर्नुहोस्, साथीहरू पनि सँगै जानुभयो। यहाँ बसन्त चाहिँ लाइब्रेरीमा जानुभयो। लाइब्रेरी भनेको थाहा छ? हो, लाइब्रेरीलाई हामीले नेपालीमा पुस्तकालय भनेर पनि भन्छौँ। यहाँ चाहिँ धेरै पुस्तकहरू, धेरै किताबहरू हुन्छन्। हो, गुड बोय। कथाका किताब पनि हुन्छन्। स्याबास। अरू के हुन्छन् होला भन्नुहोस् त? हो, कविताका किताब पनि हुन्छन्। पढ्नु भएको छ? हो, लाइब्रेरीमा गएर कथा, कविता, रमाइला रमाइला हाँस उठ्ने चुटकिला पनि हुन्छन् होला, नाटक पनि हुन्छन्। अनि हाम्रो चाहिँ विषयवस्तुसँग मिल्दो किताबहरू पनि हुन्छन्। बसन्तले चाहिँ किताबहरू छानी पढ्नुभयो। अनि राम्रा राम्रा कुराहरू त कापीमा टिपेर पनि लिएर आउनुभयो। ल हेर्नुहोस् त है, कस्तो मजाले पढेका राम्रा राम्रा कुराहरू, नयाँ नयाँ सिकेका कुराहरू चाहिँ बसन्तले के गर्नुभएछ, कापीमा टिपेर पनि ल्याउनु भएछ। अनि त्यसपछि घन्टी लाग्यो। घन्टी लागेपछि बसन्त फेरि कक्षा कोठामा जानुभयो। हाफ टाइम सकिएपछि त भित्र जानु पर्यो। त्यसपछि फेरि सर म्यामहरू आउनुभयो, सर मिसहरू आउनुभयो। उहाँहरूले रमाइलो रमाइलो कुराहरू पढाउनु भयो। र के भयो भन्दा पढिराखेपछि चाहिँ अन्तिममा चाहिँ घर जाने छुट्टी हुने घन्टी लाग्यो। घन्टी लाग्यो कि लागेन? लाग्यो। त्यसपछि कहाँ जाने? घर जाने। स्कुल छुट्टी भयो। त्यसपछि बसन्त पनि घर आउनुभयो। स्कुलबाट फर्केर घर आउनुभयो। आफ्नो किताब कापी सबै लिएर घर आउनुभयो। हामीले दुईवटा समयमा गर्ने कामहरू थाहा पाइसक्यौँ। एउटा बिहानको समयमा बसन्तले कति धेरै काम गर्नुभयो। तपाईँहरूले पनि त्यस्तै काम गर्नुहुन्छ, मलाई थाहा छ। त्यसपछि दिउँसोको समयमा त बसन्त विद्यालय जानुभयो। तपाईँहरू पनि जानुहुन्छ, मलाई थाहा छ। विद्यालय जानुहुन्छ अनि धेरै कुराहरू पढ्नुहुन्छ, साथीहरूसँग मिलेर खेल्नु पनि हुन्छ, खाजा पनि खानुहुन्छ, मलाई थाहा छ। ल हेर्नुहोस्, खाजा पनि खानुहुन्छ। अनि छुट्टी हुन्छ बेलुका। कहिले? हो, बेलुका साँझमा छुट्टी भयो। छुट्टी भएपछि बसन्त के गर्नुभयो त? घर आउनुभयो। अब बसन्तले साँझमा चाहिँ के काम गर्नुहुन्छ होला त? हामीले त अर्को समयको बारेमा पढ्दैछौँ है। अब कुन समयको बारेमा? साँझको समयको बारेमा। स्याबास। अघि चाहिँ हामीले बिहानको समय कस्तो हुन्छ, के काम गर्ने भनेर हामीले भन्यौँ। बिहान बसन्त उठ्नुभयो, घाम लाग्यो, हामीले हेऱ्यौँ। दिउँसो बसन्त स्कुल जानुभयो। दिउँसो अलि चर्को घाम लाग्छ, अलिक गर्मी भयो, हामीले थाहा पायौँ। त्यसपछि साँझमा चाहिँ घाम बिस्तारै डुब्दै गयो, घाम हराउँदै गयो, घाम लाग्न छोड्छ साँझमा। अनि बसन्त स्कुलबाट छुट्टी भएर घर आउनुभयो। कहाँ आउनुभयो? घर। कहिले? साँझमा। अनि घर आएपछि बसन्तले के गर्नुभयो होला हेरौँ है। पहिला सुरुमा त स्कुलको लुगा टक्क
टक्क फुकालेर राखेर राम्रोसँग पट्टाएर राख्नुभयो। भोलिपल्ट बिहान भेट्टाइँदैन फेरि, अनि राम्रोसँग मिलाएर राख्नुभयो। अनि घर बस्दा लगाउने लुगा लगाउनु भयो। तपाईँहरूले पनि त्यही गर्नुहुन्छ नि। विद्यालयबाट आएपछि चाहिँ पहिला विद्यालयको पोसाक फुकालेर राम्रोसँग मिलाएर राख्नुहुन्छ, अनि त्यसपछि घर बस्दा लगाउने लुगा लगाउनुहुन्छ। कुन बेलामा? साँझको बेलामा। विद्यालयबाट घर फर्केपछि साँझको बेलामा। अनि के गर्नुहुन्छ? खेल्न जान्छु। अब अनि कहाँ स्कुलबाट आउने बित्तिकै खेल्न जानु पाइन्छ त? हात गोडा धोएर खाजा खाएर गृह कार्य सक्नु पर्दैन पहिला? पर्छ त नि। बसन्त पनि खेल्न जानुहुन्छ कि? हेरौँ त के गर्नु हुँदो रहेछ बसन्तले। लुगा चेन्ज गर्नुभयो, यहाँ लुगा बदल्नु भयो, त्यसपछि लाहेर बसन्तले त साबुन पानीले राम्रोसँग हात धुनुभयो। दिउँसो विद्यालयमा के कुराहरू छोइएको हुन्छ, फोहोर हुनसक्छ हातमा, मजाले मिचिकन चाहिँ बसन्तले के गर्नुभयो त? साबुन पानीले मजाले हात धुनुभयो। सबै औँलाका कापाहरू पनि माडिकन हात धुनुभयो। त्यसपछि सफा भइसकेपछि चाहिँ के गर्नुभयो होला त भने खाजा खानुभयो। दिनभरि पढेर आउनु भएको छ। पढेर आउँदाखेरि भोक लाग्यो। भोक लागेपछि बसन्तले के गर्न लाग्नुभयो? हो, खाजा खान लाग्नुभयो। ल हेर्नुहोस्, तपाईँहरू पनि स्कुलबाट आएर ड्रेस चेन्ज गरेर हातखुट्टा धोएर खाजा खान बस्नुहुन्छ नि साँझको समयमा। कुन समयमा? साँझको समयमा। हो, ल हेर्नुहोस्, साँझको समयमा बसन्तले पनि त्यही कामहरू गर्नुहुँदो रहेछ। अब बसन्तले खाजा खाइसकेपछि के गर्नुहुन्छ होला? ल हेरौँ है। ओहो, बसन्त चाहिँ दिउँसो विद्यालयमा दिनुभएको गृह कार्यहरू मजाले गर्दै हुनुहुन्छ। सरले म्यामले चाहिँ घरमा पनि गर्नको लागि केही गृह कार्यहरू दिनुभएको थियो। बसन्त चाहिँ मजाले बसेर गृह कार्य गर्न लाग्नु भएको छ खाजा खाइसकेपछि। कुन समयमा? हौ, बेलुकाको समय। बेलुका भनेको हामीले साँझ पनि भन्छौँ, साँझको समयमा। त्यस पछाडि बसन्तले कहिलेकाहीँ चाहिँ के गर्नुहुन्छ भने गृह कार्य गर्दा गर्दै केही कुरा आएन भने चाहिँ दाई दिदीहरूलाई पनि सोध्नुहुन्छ, बाबा मम्मीलाई पनि सोध्नुहुन्छ, अनि सबै गर्नुहुन्छ मिलाएर। आफूभन्दा ठुलो जान्ने मान्छेलाई सोधेर राम्रो अक्षर बनाएर, कस्तो बनाएर? राम्रो अक्षर बनाएर गृह कार्य गर्नुहुन्छ। तपाईँहरूले पनि गर्नुहुन्छ नि विद्यालयबाट आएपछि। स्याबास, कति राम्रो बानी तपाईँहरूको पनि। तपाईँहरू पनि ज्ञानी हुनुहुन्छ, मलाई थाहा छ। अनि गृह कार्य त सकियो। गृह कार्य सकेपछि पनि अझै समय बाँकी रह्यो, रात परेको छैन भनेदेखि चाहिँ के गर्नु हुँदो रहेछ भने बसन्तले समय बाँकी छ भने गृह कार्य सकेपछि साथीहरूसँग मिलेर खेल्न निस्किनु हुँदो रहेछ बाहिर। तर पहिला सुरुमा त गृह कार्य गर्नुहुन्छ नि। गृह कार्य नसकी खेल्न निस्किनुहुन्छ त उहाँ? निस्किनुहुन्न। अनि गृह कार्य सक्नुहुन्छ। सकेपछि साथीहरूसँग मिलेर कति खुसी हुनुभएको ल हेर्नुहोस् त। मुसुक्क हाँसेर खेलिरहनु भएको छ। के होला यो? यो चाहिँ बल रहेछ। यी बल खेल्न लाग्नु भएको रहेछ। भकुन्डो पनि भन्छन् बललाई नेपालीमा। गुड, बल खेल्दै हुनुहुन्छ। अब बसन्तले चाहिँ बल खेल्नुभयो। बल खेलिसकेपछि त साँझको समय पनि सकिन लाग्यो। अलि भएको उज्यालो पनि चाहिँ घट्दै घट्दै गएर अँध्यारो पो हुन लाग्यो त। अँध्यारो भएको समयलाई के भन्ने होला? हो, अँध्यारो भएको समयलाई त रातिको समय भन्ने। अनि रात पर्ला जस्तो भइसकेपछि त बसन्त फर्केर घर आउनुभयो। घर आएपछि त बसन्तले के गर्नुभयो भने आमालाई चाहिँ भान्साको काममा सहयोग गर्नुभयो। कस्तो राम्रो हेर्नुहोस् त। तपाईँहरूले पनि आफूले सक्दो काम सहयोग गर्नुहुन्छ नि आफ्नो बाबा मम्मी दाई दिदीलाई। तपाईँले कुच्चो लगाउनुहुन्छ, बडार कुडार गर्नुहुन्छ, मलाई थाहा छ। कतिजनाले ओछिनहरू पनि मिलाउनुहुन्छ। यो बसन्त भाइले चाहिँ यहाँ प्लेट सफा गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, हातमा कपडा पनि छ, मजाले चाहिँ प्लेट सफा गर्दै हुनुहुँदो रहेछ। अनि प्लेट सफा गरेर यसो बाहिर झ्यालबाट हेर्नुभएको त बाहिर त अँध्यारो भइसकेछ। साँझको समय पनि सकिकन अँध्यारो भएछ। अँध्यारो भएपछि कुन समय भन्ने होला? स्याबास, अँध्यारो भएपछि रातिको समय भयो। अब बसन्तले चाहिँ राति कस्ता कस्ता काम गर्नुहुन्छ होला त हामी हेरौँ है। बसन्तले चाहिँ अब राति गर्ने कामहरू के होलान् त्यो हामीले अब हेर्छौँ है त। तपाईँहरूले पनि राति के काम गर्नुहुन्छ सम्झिनुहोस् है। बसन्तको मम्मीले चाहिँ खाना मिठो बनाएर पकाइसक्नु भएको थियो। अनि रात परेपछि सब
सबैजना भान्सामा जम्मा भएर कस्तो मजाले खाना खानु भएछ बसन्तले। कुन समयमा? रातिको समयमा मम्मी बाबा बहिनी सबैजना बसेर मजाले खाना खानु भएछ बसन्तले। अनि खाना खाइसकेपछि के गर्नुभयो होला? गृह कार्य त सकिसक्नु भएको थियो, के गर्नुभयो होला भन्दा चाहिँ टिभी पनि हेर्नु हुँदो रहेछ बसन्तले। त मनपर्ने कार्टुन पनि हेर्न लाग्नु भएको रहेछ। तपाईँहरूले त पढाइरहेको पनि हेर्नुहुन्छ नि, कति ज्ञानी हुनुहुन्छ तपाईँहरू त, हो कि होइन? टिभीमा ल हेर्नुहोस्, बसन्तले पनि यहाँ मजाले रातिको समयमा टिभी हेर्न लाग्नु भएको रहेछ। त्यसपछि चाहिँ बसन्तले के गर्नुभयो होला त? टिभी हेरेपछि रात बढ्दै बढ्दै गयो अनि त्यसपछि चाहिँ बसन्त के गर्नुभयो त? सुत्नुभयो है। रातिको समयमा त आकाशमा चन्द्रमा पनि देखिन्छ अनि ताराहरू पनि आउँदो रहेछ। यस्तो झिलिमिली झिलिमिली पहेँलो पहेँलो ताराहरू आकाशमा राति देख्नु भएको छ? तारा लाग्ने समय चाहिँ कुन समय रहेछ? रातिको समय रहेछ। यसरी चाहिँ हामीले आज चारवटा समयको बारेमा थाहा पायौँ नि। सुरुमा हामीले बिहानको समयको बारेमा थाहा पायौँ। बिहान चाहिँ घाम लाग्दो रहेछ तर त्यति गर्मी नहुने, दिउँसोभन्दा अलिक कम गर्मी हुने, घाम झलमल्ल लाग्ने रहेछ। बिहान हामी उठ्छौँ अनि हाम्रो दैनिक कामहरू गर्छौँ अनि खाना खाएर स्कुल जाने रहेछौँ। कुन समयमा? बिहानको समयमा। त्यसपछि दिउँसोको समय आउँछ, अलिक घाम चर्को लाग्दो रहेछ त्यो बेलामा चाहिँ। अनि त्यसपछि दिउँसोको समयमा हामी स्कुल जाने रहेछौँ। स्कुलमा कस्ता राम्रा राम्रा कुराहरू पढ्ने रहेछौँ हामीले। हाफ टाइममा खेल्न पनि पाइन्छ, स्कुलमा खाजा खान नि पाइयो अनि लाइब्रेरीमा गएर राम्रा राम्रा रमाइला किताब पढ्न पनि पाइयो। यसरी दिउँसोको समयमा हामीले विद्यालय गएर धेरै कामहरू गर्न पाउने रहेछौँ। यसै गरी दिउँसोपछि कुन समय आउँदो रहेछ? साँझको समय आउने रहेछ। साँझको समयमा त हामी विद्यालयबाट घर फर्किने रहेछौँ। त्यसपछि खाजा खाएर गृह कार्य गरेर हामी चाहिँ अनि खेल्न पनि जाने रहेछौँ। उस्तै परे घरमा त कतिजनाले आमा बाबा मम्मीहरूलाई चाहिँ काम पनि सघाउनु हुँदो रहेछ। अनि साँझको समय सकेपछि त अँध्यारो हुँदो रहेछ। अँध्यारो भएपछि रात पर्दो रहेछ। कुन समय आयो? अनि रातिको समय आयो। रातिको समयमा चाहिँ हामी रातिको खाना खाने रहेछौँ अनि टिभी पनि यसो बसन्तले त हेर्नु हुँदो रहेछ अनि हामी सुत्ने रहेछौँ। कुन समयमा? रातिको समयमा हामी सुत्ने रहेछौँ। यसरी हामीले आजको कक्षामा चारवटा समयको बारेमा पढ्यौँ। एउटा बिहानको समय, अर्को दिउँसोको समय, अर्को साँझको समय र अर्को रातिको समय। चारवटा। बिहानको समय, सबैले भन्नुहोस्। बिहानको समय। अर्को दिउँसोको समय। कुन समय? दिउँसोको समय। अर्को साँझको समय र अन्तिममा रातिको समय। यसरी हामीले चारवटा समयमा गर्ने कामहरू के हो भनेर नि थाहा पाइसकेका छौँ। ल हेर्नुहोस् है, अब तलका कामहरू कलाई उकार कुन समयमा गरिन्छ? तलका कामहरू कुन समयमा गरिन्छ? छलफल गरौँ। ल हेर्नुहोस् त, यही कति कामहरू छन् यहाँ देखाइराखेको छ। कुन समयमा गर्ने होला? हामी छलफल गरौँ है त। यहाँ हेरौँ त पहिला है, यहाँ त दाँत माझ्दै हुनुहुन्छ एकजना भाइ र बहिनी, मुख धुँदै हुनुहुन्छ भनेपछि कुन समयमा होला? स्याबास, रातिको समयमा। रातिको समयमा पनि दाँत माझेर मुख धुन्छ त कसैले? बिहान फ्रेस हुनलाई मुख धुने भने होइन हामीले अघि? बसन्तले पनि बिहान उठेर गर्नुभएको होइन हो? अनि त्यसपछि यो मुख धोइराखेको दाँत माझिरहेको समय त कुन समय हो त? बिहान हो। अहिले चाहिँ मिलेर हेर्नुहोस्, यो त बिहानको समयमा गर्ने काम पो रहेछ। अर्को यहाँ हेरौँ त है, मजाले प्रार्थना गरेर लाइनमा बसेर विद्यालयमा बसिरहनु भएको छ। हामी विद्यालय त दिउँसोको समयमा हुन्छौँ भनेपछि यो कुन समयमा गर्ने रहेछ? स्याबास, दिउँसोको समयमा। यहाँ एकजना भाइ र बहिनी कस्तो मिठो मानेर खाना खाइराख्नु भएको छ। अब खाना हामीले कुन समयमा खाने होला? दुईवटा समयमा। कुन समय नि? एउटा बिहानको समयमा, एउटा रातिको समयमा हामीले खाना खाने रहेछौँ। यसरी यो काम चाहिँ, खाना खाने काम चाहिँ दुईवटा समयमा गरियो। दाँत माझ्ने मुख धुने काम कुन समयमा गरियो?
बिहानको समयमा, प्रार्थना गर्ने, स्कुल जाने काम कुन समयमा, दिउँसोको समयमा। अनि खाना चाहिँ हामीले दुईटा समयमा खान्छौँ भन्यौँ, एउटा रातिको समयमा, एउटा बिहानको समयमा। हो, अब अरू पनि हेरौँ है, यहाँ यो रातिको र दिउँसोको बिहानको समयमा खाने खाना भइहाल्यो। अब यहाँ हेरौँ है, अब यो चाहिँ खाजा खान लाग्नु भएको जस्तो छ। यहाँ है टिफिनको भाँडो पनि छ, अनि स्कुल ड्रेसमा हुनुहुन्छ जस्तो छ, बोतलमा पानी पनि रहेछ। यसरी हामीले खाजा चाहिँ कुन समयमा खान्छौँ त? स्याबास, खाजा हामीले दिउँसोको समयमा खान्छौँ। विद्यालयमा भएको बेलामा दिउँसो हाफ टाइम हुन्छ, ब्रेक टाइम, अनि त्यो टाइममा हामीले खाजा खान्छौँ। यी भाइ बहिनीहरू पनि दिउँसोको समयमा या टिफिनमा घरबाट लगेको खाजा मजाले खाँदै हुनुहुन्छ। यता चाहिँ यो चित्र हेरौँ है, यहाँ तलको चित्र हेरौँ पहिला सुरुमा। यहाँ चाहिँ भाइ बहिनीहरू खेल्दै हुनुहुँदो रहेछ विद्यालयमा। कुन समयमा होला? हो, यो पनि दिउँसोको समय। हामी दिउँसोको समय विद्यालय जान्छौँ, अनि विद्यालय गएपछि चाहिँ हामीले मजाले यहाँ हाफ टाइममा खेल्न पनि पायौँ। कुन समयमा गर्ने काम रहेछ यो? हो, दिउँसोको समय। अब यो चित्रमा हेरौँ है, यहाँ यी भाइ बहिनीहरू मजाले पढिराख्नु भएको छ, मिसले पढाइराख्नु भएको रहेछ विद्यालयमा बसेर। विद्यालय चाहिँ कुन समयमा जाने रे हामी? स्याबास, दिउँसोको समयमा। भनेपछि यो काम पनि कुन समयमा गरिने रहेछ त? दिउँसोको समयमा। अब यहाँ हेर्नुहोस् त है, यहाँ चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ है, बाबा मम्मी छोराछोरी सबैजना मिलेर कस्तो मजाले सरसफाइ गर्दै हुनुहुँदो रहेछ। भनेपछि सरसफाइको काम पनि हामीले चाहिँ दिउँसोको समयमा नै प्रायः जसो कि बिहान कि दिउँसोको समयमा गर्ने रहेछौँ, होइन त? हो, यता अर्को काम हेरौँ है, यहाँ यो सरसफाइपछि यहाँ कस्तो मजाले सुतिराख्नु भएको भाइ बहिनीलाई हेर्नुहोस्। यहाँ कुन समयमा सुत्ने त हामी? दिउँसोको समयमा सुत्ने हो त? होइन, कुन समयमा? स्याबास, बिहानको समयमा। ल हेर्नुहोस् त, बिहानको समयमा हो त? होइन, रातिको समयमा। स्याबास, ल हेर्नुहोस् है, रातिको समयमा चाहिँ हामी के गर्ने रहेछौँ? सुत्ने रहेछौँ। ल अब बिहान गर्ने काममा ठिक लगाउनुहोस् भनेको छ। यीमध्ये कुन चाहिँ काम बिहान गर्ने होला? यहाँ चाहिँ एकजना भाइ र बहिनी मिलेर, दुईजना भाइ बहिनी मिलेर खेलिरहनु भएको छ। अब हामी बिहान खासै खेल्दैनौँ, दिउँसो खेल्छौँ। त्यसो भएदेखि यो बिहान गर्ने काम होइन। यहाँ चाहिँ एकजना भाइ र एकजना बहिनी दाँत माझ्दै मुख धुन लाग्नु भएको छ। ल हेर्नुहोस् त है, यही पो हो कि क्या हो? बिहान गर्ने काम त मुख धुने काम त होइन। हो, यहाँ एकजना भाइ सुतिरहनु भएको छ। बिहान त सुत्दैनौँ हामी, राति सुत्ने हो। भनेपछि यहाँ मुख धुने काम चाहिँ कहिले गर्ने रहेछ? बिहान। भनेपछि यहाँ ठिक लगाउनु पर्यो, बिहान गर्ने काम त यो पो रहेछ। अर्को चाहिँ यहाँ लेखेको छ, दिउँसो गर्ने काममा ठिक लगाउनुहोस्। अब यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ दाँत माझ्दै हुनुहुँदो रहेछ। हामीले अघि थाहा पाइसक्यौँ, दाँत माझ्ने त बिहानको काम हो, मुख धुने। भनेपछि यो मिलेन। अब यहाँ पढेर पो बस्नु भएको छ त है, स्कुलको लुगा लगाएर। भनेपछि स्कुल ड्रेसमा स्कुल गएर पढ्न लाग्नु भएको रहेछ। कहिले स्कुल जाने त? हो, दिउँसो स्कुल जाने होइन। हो, भनेपछि दिउँसो गर्ने काम त यो पो जस्तो छ। अर्को के काम रहेछ? यहाँ सुतिरहनु भएको रहेछ। दिउँसो त सुत्न मिलेन, राति सुत्ने हो। भनेपछि यो पढ्ने काम चाहिँ दिउँसो गर्ने काम रहेछ। यसलाई ठिक लगाउनु पर्यो। राति सुत्ने भइहाल्यो, पढ्ने कामलाई हामीले ठिक लगायौँ। अर्को हेरौँ है, राति गर्ने काममा ठिक लगाउनुहोस् भनेको छ। कहिले गर्ने? राति गर्ने। अब यहाँ हेरौँ, दाँत माझ्ने मुख धुने काम त हामीले राति गर्दैनौँ, यो त बिहानको काम हो, यो मिलेन। अब नुहाउने काम राति गरिएला त? राति त जाडो हुन्छ, हामीले दिउँसो घाम लागेको बेलामा नुहाउँछौँ, यो पनि मिलेन। यहाँ त भाइ सुतिरहनु भएको छ। हो, यही चाहिँ होला राति गर्ने काम। राति हामी सुत्छौँ, भनेपछि राति गर्ने काम यही हो। यसैलाई ठिक लगाउनु पर्यो। अब यहाँ चाहिँ अघि हामीले बसन्तको बारेमा पढ्यौँ। यहाँ चाहिँ बसन्तको बाबा हुनुहुन्छ, हेर्नुहोस् है। उहाँले चाहिँ बिहान के काम गर्नुहुन्छ होला, दिउँसो के काम गर्नुहुन्छ होला, साँझमा के काम गर्नुहुन्छ होला, राति के काम गर्नुहुन्छ होला, अनि तपाईहरुको बाबाले चाहिँ के गर्नुहुन्छ होला, त्यो यसो सम्झिनुस् है त। आफ्नो बाबा मम्मीले पनि कुन समयमा के काम गर्नुहुन्छ होला त्यो सम्झिनुस्। अनि हामीले अघि दिउँसोको समयमा विद्यालय जाने भनेर भन्यौं। हामी सधैँभरि दिउँसोको समयमा विद्यालय जाने हो त?
स्याबास, शनिबार त बिदा, कति राम्रो। ल हेर्नुहोस्, शनिबार चाहिँ बिदा हुन्छ। अनि कुन कुन बार चाहिँ विद्यालय जाने त? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहीबार र शुक्रबार जाने। 6 दिन विद्यालय जाने रहेछ, 1 दिन चाहिँ शनिबार बिदा हुने रहेछ। बिदाको दिन त हामी दिउँसो शनिबार स्कुल जाँदैनौँ, के गर्छौँ त? घरमा बस्छौँ, नुहाई धुवाई गर्छौँ, सरसफाइ गर्छौँ, लुगाहरू धुने काम गर्छौँ, पढ्छौँ पनि, कहिलेकाहीँ त घुम्न पनि जान्छौँ बाबा मम्मीसँग, दाइ दिदीसँग, होइन? हो, यसरी हामीले दिउँसो गर्ने काम कस्तो, बिहान गर्ने काम कस्तो, राति गर्ने कस्तो, साँझमा गर्ने काम कस्तो हामीले थाहा पायौँ। 4वटा समयको बारेमा पनि थाहा पायौँ। अनि 7वटा बारहरू हुने रहेछन् भनेर पनि हामीले थाहा पायौँ। तपाईँहरूलाई थाहा छ यो 7वटा बारहरूलाई एकैचोटि भन्दा 1 हप्ता भनिन्छ नि। तपाईँहरूले अर्को कक्षामा यो हप्ताको बारेमा पढ्नुहुन्छ। पहिलो दिन कुन हो, दोस्रो दिन कुन हो, हामीले अझ डिटेलमा अझ राम्रोसँग अर्को कक्षामा पढ्छौँ। तर हामीलाई थाहा छ हप्ताको पहिलो दिन चाहिँ के बार पर्छ त? हो, पहिलो दिन पर्छ आइतबार। ल हेर्नुहोस् है, पहिलो दिन के बार हो? आइतबार, हामी स्कुल जान्छौँ। दोस्रो दिन सोमबार, सोमबार पनि हामी के गर्छौँ? स्कुल जान्छौँ। तेस्रो दिन चाहिँ के हो त? मङ्गलबार, मङ्गलबार पनि हामी स्कुल जान्छौँ। चौथो दिन के होला भन्नुहोस् त? स्याबास, चौथो दिन हो बुधबार, बुधबार पनि स्कुल जान्छौँ हामी, बिदा हुँदैन। अनि अर्को आयो 5औँ दिन, 5औँ दिन हो बिहीबार, बिहीबार पनि स्कुल जान्छौँ। 6ठौँ दिन चाहिँ के होला त? 6ठौँ दिन हो शुक्रबार, शुक्रबार पनि स्कुल जानु पर्यो। अनि हप्ताको अन्तिम दिन चाहिँ के बार हो त? शनिबार हो, शनिबार त छुट्टी, हामी घरै बस्छौँ। ल हेर्नुहोस् है, यी 7वटा बारहरूको बारेमा तपाईँहरूले अब आउने अर्को कक्षामा झन् राम्ररी पढ्नुहुनेछ। आज चाहिँ हामीले यी 7वटा बारहरू यही हुन् भनेर सरसर्ती हेऱ्यौँ। अनि 4वटा समयको बारेमा पढ्यौँ, बिहानको समय, दिउँसोको समय, साँझको समय र रातको समय। आजलाई हामी अब छुट्टिन्छौँ, हामी फेरि अर्को कक्षामा यो बारहरूको बारेमा पढ्नेछौँ। आजलाई छुट्यौँ, हस् त, बाई बाई, नमस्ते।